उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले सेनाले जिम्मा लिएको आयोजनालाई निर्धारित मितिमै सम्पन्न गर्न ठेकेदारलाई जिम्मेवार बनाउनु पर्ने बताउनु भएको छ। आज रक्षा मन्त्रालयमा आयोजित प्रथम त्रैमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले सेनाले जिम्मा लिएको आयोजनालाई निर्धारित मितिमै सम्पन्न गर्न ठेकेदारलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिँदै ठेकेदारले कुनै पनि बहानामा काम नगरेको अवस्थामा कडाईका साथ प्रस्तुत हुन निर्देशन दिनुभयो। उहाँले गुणस्तरमा कुनै पनि हालतमा सम्झौता गर्न नहुने बताउनुभयो। मुलुकका साथै नेपाली सेनाको प्रतिष्ठासँग जोडिएको काठमाडौँ तराई मधेश द्रुत मार्ग निर्धारित मितिमा सम्पन्न गर्नुपर्नेमा जोड दिँदै उहाँले विक्रम सम्पत 2083 चैत्रसम्म निर्माण सम्पन्न गर्ने गरी काम गर्न निर्देशन दिनुभयो। खड्काले मुलुकको समृद्धिमा बाधा सिर्जना गर्ने ऐन कानून संशोधन गर्न अध्यादेश ल्याइएको जिकिर गर्नुभयो। होइन भने के पद्धति छ भन्दा अर्थ मन्त्रालयले अघि मैले भनिसक्नु अर्थ मन्त्रालयले जमानी बजार जस्तो गरेर पछि त्यो चाहिँ रकम तय हुने खालको कमिटमेन्ट अर्थ मन्त्रालयहरू चिक्रिन्छ। त्यही आधारमा वनले चाहिँ के छ भन्दा फुक्का पर्छ भन्दा यो किन भयो किन भनियो कसो कारणले काम थियो त्यो आउनु पऱ्यो नि त भएर मात्रै भन्ने कुराले भयो। त्यसैले म चाहिँ के भन्दा स्वदेशीको विशेष ध्यान दिन चाहन्छु। यस्तो खालको विकाससँग जोडिएको प्रगति समीक्षा अनि समस्याको पहिचान समाधानका कुराहरू गर्नुको लागि हामी बिस्तारो जान पर्छ। कुनै अधिकारीका कारण रोकिएर फलामो अधिकारीको तहको कारणले यो समस्या त्यहाँ रोकिएछ भन्ने आउनु पर्थ्यो। लुकाएर समस्याको जड एकातिर छ कारणको हो त्योबाट यही बोल्दैन भेगमा बोल्छौँ अनि भेगको समस्या चाहिँ बल्झिरहन्छ समाधान उपाय खोजी गर्दैनौँ। त्यसैले रक्षा मन्त्रालय अबको प्रगति समस्यामा समस्या समाधानको बैठकमा प्रत्येक कुराको चाहिँ के छ भन्दा फेरिस्ता हुनु पऱ्यो। काम रोकिया छ समस्या छ भने कसको कारणले रोकियो मन्त्री परिषदले लिनेमा कारणले हो भने त्यहाँबाट आउनु पऱ्यो मन्त्रीका कारण रोकियो त्यहाँबाट आउनु पऱ्यो अर्को मन्त्रालय कुनै तहको विभागको निकायको स्थानीय तहको प्रदेश सरकारको स्थान कहाँ आउँछ कुरा अथवा सम्बन्धित विभागले जिम्मेवारी लिएको ठाउँबाट अर्को विभागले ढिलो भयो भने किन ढिलो ढिलो पनि कारण चाहिँ आउनु पऱ्यो कि अनि त्यसपछि हामी के गर्न सक्छौँ भन्दा अर्को बैठकबाट त्यो ढिलो हुनु नहुने कुराको समाधान निदान निकाल्न सक्छौँ। त्यसै यो बारेमा चाहिँ हाम्रो प्रस्तुति नै मेरो चाहिँ के भन्दा रिन्यु तरिकामै रिन्यु छ मेरो पहिला। त्यसैले यो कुरालाई चाहिँ अर्को बैठकमा अर्को चाहिँ तिन महिनापछि हामी फेरि बस्छौँ यसै गरी त्यसमा फेरि यी कुराहरू नदोरियौँ एउटा कुरा र अर्को कुरो केही कुराको मैले बताउनु अब मैले सुन्नु पनि भने त्यो कुरा प्रगति समीक्षालाई कुर्ने विषय नहुन सक्छ नि कति विषय त्यही भन्छ रोकिया थियो मेरो जानकारी भएको म आफ्नोतिर फोन गर्थेँ होला अथवा सचिवलाई भन्नु कसैलाई भन्थेँ होला अनि त्यो प्रगति समीक्षाको विषय बनाएर राख्ने कुराहरू होइन कि मलाई थाहा भएन नि त्यो कुरा जुन चाहिँ नदिजाने पदार्थहरू यो कारणले रोकियो यो यहाँ चाहिँ अरू अरू पऱ्यो भनेर मलाई भनिएको हो त्यो समाधान त खोजिन्छ नि त भन्दा यो तरिकामा पनि काम गर्ने तरिकामा पनि हामी परिवर्तन गर्यौँ मलाई लाग्छ नि परिवर्तन चाहिँ के छ भन्दा हाम्रो परम्परागत तरिकाले हिँड्दै जाने परिणाम खोज्ने अहिलेको परिवर्तित जमाना अनुसारको चमत्कारी परिवर्तन खोज्ने र हाम्रो काम गर्ने शैली निर्णय गर्ने शैली हाम्रा ढङ्गहरू रङ्गहरू परम्परागत भन्दा पनि कता कता अहिलेको अवस्थामा छ। त्यसैले यसतर्फ चाहिँ विशेष गरी जुन मन्त्रालयको मैले नेतृत्व गरेको छु त्यही मन्त्रालयकै तर्फबाट पनि धेरै कुरा सुधारिनु पर्छ त्यही नै र मेरै नजरमा यी कुराहरू समयमा नआएको कुरा मैले आज थाहा पाउँदा त अन्त कसैले भन्नुभन्दा पनि पहिला त भन्नु नै पर्ने हो त्यही मन्त्रालयभित्र काम गर्ने तौर तरिकामा म लगायत सबैले आफूलाई चेन्ज गर्नु पर्छ परिवर्तन गर्नु पऱ्यो समस्यालाई पाइलो गरेर राख्ने होइन तत्काल टेबलमा ल्याउने त्यसको टुङ्गो लगाइन्छ अनि मात्रै हामी चाहिँ चाँडो काम गर्न सक्छौँ भन्दै हामी राष्ट्रिय गौरवको जस्तो चाहिँ सामाजिक आर्थिक रूपान्तरण फास्ट ट्र्याकले ल्याउँछौँ भने हामी सबै भाषण त गर्छौँ गर्दै आएका छौँ यसको स्थापना कालदेखि तर हामी सबैका कारणले फास्ट ट्र्याक ढिलो भएको छ सबैका कारणले कसैको कम कारणले कसैको ढिलो कारणले कसैको थोरै कारणले म आफू चाहिँ अहिले सरकारको चाहिँ प्रधानमन्त्री छु हामी बहुवर्षीय ठेक्का लाउने मापदण्ड साउन्डमा बजेट पास गर्ने संसदले हामी त्यो मापदण्ड भर्खर चाहिँ अहिले पास गर्यौँ तिन महिनापछि आएर पास गर्यौँ र त्यसले गर्दा तिन महिनासम्म हुनुपर्ने कामहरू ढिलो भइसक्यो
त्यस्तै राष्ट्रिय आयोजना आयोगका कार्यवाहक उपाध्यक्ष डाक्टर रामकुमार फुयालले एकद्वार प्रणालीबाट विकास आयोजनाका समस्या समाधान गर्ने गरी आयोगले गृह कार्य गरिरहेको जानकारी दिनुभयो।